जिन्दगीको जुन सुरुवाती थियो नि त्यो उसलाई हुर्काउन गाह्रो भइरहेको थियो, किनभनेदेखि अलिकति गाह्रो फिल भएको थियो, किनभने हामीलाई त्यतिखेर एक त थाहा पनि थिएन उसमा केही ऊ छ भनेर, प्रब्लम छ भनेर. ऊ एकदमै हाइपर एक्टिभ थियो, एकदम रुने, एकदम कराउने, रोएपछि हामीले कन्ट्रोल गर्नै सक्दैन थियो. अब अहिले कन्डिसन चाहिँ नि उसको कस्तो छ भनेदेखि पहिले पनि फिजिकली ऊ एकदम पर्फेक्ट हो होइन, अनि तर अलि कस्तो भने अलि हाइपर एक्टिभ टाइपको थियो पहिले, अनि अब उमेर अनुसार चाहिँ त्यो चेन्ज हुँदै गएर हो कि मच्युरिटीले हो कि के हो. ऊ एकदम क्वाइट छ, एकदमै ज्ञानी छ, अनि एकदम अति नै उसलाई केही कुराले गाह्रो भयो अथवा केही कुराले उसलाई असर बदर गरिरहेछ भने मात्र उसले रियाक्ट गरेर कहिले कहिले रुन्छ होइन, नत्र भने नर्मली हाँसेरै बसिरहन्छ. हामीले टाइम टाइममा खुवाइदिने हो. एक टाइम थियो कि उसले हिँड्न पनि बिर्सिसकेको थियो होइन, त्यसै हुन्छ भनेको थियो. तर कस्तो नि स्कुलमा उसको डे सेन्टरमा पनि, ऊ जाने डे सेन्टरमा पनि, र हामीले पनि घरमा चाहिँ नि दुईजनाले उसलाई समातेर हिँडाउने कि, उसले हिँड्न सके पनि नसके पनि उसलाई एउटा सर्टेन टाइम चाहिँ नि दिएर उसलाई हिँडाउने, त्यही रेगुलर उसलाई त्यो गराउँदा गराउँदा चाहिँ नि कसैले समातेर चाहिँ नि उसलाई आर्ट दिएर सपोर्ट दियो भने ऊ हिँड्छ. उसको अवस्था कहाँ होइन, अथवा त्यो कठिनाई भएका बालिकाहरूभन्दा उसको अवस्था धेरै राम्रो छ, त्यो बारे कति जानकारी पनि थिएन. तर उनीहरूले चाहिँ मतलब एउटै चिज चाहिँ अब त्यो बालिकाको तिमीहरूले जीवनभर हेरचाह गर्नुपर्छ होइन, र यो अब तिमीहरूमाथि नै आश्रित हुन्छ. र अर्को एउटा कुरा नि भनेको थियो कि चाहिँ तिमीहरूले जति यसलाई राम्ररी हेरचाह गर्न सक्छौ होइन त्यति नै यसको आयु भनौँ होइन बढ्छ, होइन भनेदेखि मतलब एनी टाइम मतलब जे पनि हुनसक्छ भन्ने पनि भने जस्तो मलाई लाग्छ. त्यो दिन चाहिँ नि एक किसिमले एउटा सक पनि भयो होइन, धेरै रोएँ होइन, धेरै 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 रोएँ. उनीहरूकै अघिल्तिर रुन आउँछ, उनीहरूले टिस्यू बक्स पनि राख्दै हुन्छ, त्यत्तिकै त्यही नै रोयो, खुब रोयो होइन, एकदमै क्युट, एकदमै राम्री होइन, एकदम हाँस्ने अरे. अनि त्यसले गर्दाखेरि कहिले पनि लागे हो एक दुई दिन दुःख लाग्यो भने जस्तो सुरुमा उसलाई टोइलेट राख्ने टाइम, उसलाई चेन्ज गर्ने टाइम, उसलाई नुहाइदिने टाइम, उसलाई खुवाउने टाइम होइन, उसको मेन मिल खुवाउने टाइम, उसको स्न्याक्स खुवाउने टाइम, त्यसरी अब त युज टु सबै भइसक्यो होइन. त्यसो गर्दा गर्दै गर्दा गर्दै हामीलाई एकातिर सजिलो भएको छ, अर्कोतिर स्मारिका पनि धेरै ज्ञानी भएर गएको छ. ऊ 6 बजी उसलाई उठाएर तयार गर्नुपर्छ, उसको दिनचर्या 6 बजीबाट सुरु हुन्छ. 8 बजी उसलाई लिन आउँछ होइन डे सेन्टरबाट, त्यसपछि ऊ जान्छ. त्यहाँ विभिन्न एक्टिभिटिजहरू हुन्छ, उनीहरूलाई सोसाइटीमा इन्क्लुड गराउन खोज्छ, र साँझ ऊ फर्केर आउँदाखेरि यति थाकेकी हुन्छ कि टन्न खाना खाएपछि होइन अनि ऊ सुन्छ. मलाई चाहिँ कस्तो भने म कल्पना गर्दिनँ, म स्मारिकाको के पनि कल्पना गर्दिनँ, मलाई कल्पना गर्न मन छैन. म ऊ भोगिरहेछु, म उसलाई खुसी म देख्न चाहन्छु, तर मैले सपना चाहिँ नै देखेको छु भनेपछि जब निदाएर चाहिँ नै मैले स्मारिका बोलेको सपना देखाएको छु कि रिसेन्टली नै, अनि मसँग मजाले कुरा गरेँ स्मारिका, अनि उसको त्यो आवाज जुन मैले भोलिपल्ट उठेपछि पनि मैले त्यो आवाज फिल गरिरहेँ कि, अनि मैले सुशीलालाई पनि भने उसो के अरे सुशीला आज मैले नानु बोलेको सपना देखेँ नि, मसँग मजाले कुरै गरेको सपना देखेँ कि, आवाजै मैले फिल गरिरहेको छु कि, फेरि मा गर्छ कि मिठो स्वर निस्किन्छ कि, अनि त्यही मिठो स्वरमा उसले मसँग कुरा गरेँ कि. 1 महिना नि भएको छैन मैले सपना देखेँ, अनि मैले घरमा भने अनि सबैजना नबोल्छ कि भने उनीहरूलाई होप के त्यस्तो, अनि मलाई चाहिँ त्यो कानमा आनन्द लागेको के उसले बोलेको कुरा त्यस्तो चाहिँ नि हुन्छ. त्यहाँ कस्तो छ भनेदेखि तपाईँ कहीँ पनि जानुहोस् डिसेबलको लागि छुट्टै नै हुन्छ, ट्रेन स्टेसनमा जानुहोस् डिसेबलहरूको लागि भनेर छुट्टै नै व्यवस्था गरेको हुन्छ, तपाईँ जहाँ जानुहोस् होइन व्हीलचेयर नजाने ठाउँ हुँदैन हुँदैन, र जहाँ जानुहोस् तपाईँ निस्किन साथै र अनि एउटा इन्ट्रेस्टिङ चाहिँ त्यो हाम्रो एउटा ब्लु ब्याज भन्ने हुन्छ, त्यो चाहिँ हरेक
डिसेबललाई दिएको हुन्छ, उनीहरूले गाडीमा राखेपछि त्यो देखाएपछि उनीहरूले जहाँ पनि पार्क गर्न पाउँछ, जहाँ अरू सामान्य मान्छेले पार्क गर्न पाउँदैन। फर्केर बस्यौँ अनि हामीले स्कुलहरू धेरै खोज्यौँ, गएर हेर्न पनि गएँ, कस्तो सिचुएसनको कस्तो, उहाँ त जाँदा पनि म हेर्न सक्दिनँ, म जान्न भनेर भन्छु त्यो, त्यस्तो अवस्थाको देखेँ कि मैले। जसले चाहिँ डिसेबलहरूको लागि भनेर स्कुल चलाइरहेको हुन्छ नि, खालि चलाएको मात्र हुँदो रहेछ त्यो बेलामा चाहिँ, अहिले चाहिँ थाहा छैन, अहिले थाहा छैन, त्यो बेलामा चाहिँ चलाएको मात्र हुँदो रहेछ त्यो कन्डिसन, त्यो होइन, एक त भन्नेहरूको त अवस्था राम्रो छैन, झन् उनीहरू त एक्सप्रेसै गर्न नसक्नेहरू। त्यस बेला चाहिँ मैले मन बलियो बनाएर मैले म मात्र यहाँ आएर बस्छु, नेपाल आएर बस्छु, नेपाल आएर बस्छु, हुन्छ नि हामीले बाहिर जानेलाई त जतिखेर पनि कहिले फर्कौँ भने जस्तो हुन्छ नि, त्यो चाहिँ नि मैले मेरो छोरीको लागि जुन भोग्नु पऱ्यो त्यस बेला चाहिँ मैले चाहिँ मैले त्यागेँ कि त्यो कुरा चाहिँ, म कहिले पनि भन्दिनँ, म आउँछु जान्छु गर्छु, तर म यी नानुको लागि चाहिँ म यहाँ आएर भयो, किनभने मलाई एकदम इन्सेक्योर फिल भयो कि। त्यो हस्पिटलले एउटा लगेको लिफ्ट पनि थिएन, एउटा मेरो दाइले होइन यसरी बोकेर जसले तिन तला माथि लगाएँ, त्यो सम्झिँदै मन लाग्दैन, किनभनेदेखि त्यस बेला नानु खतम भइसकेको मान्छे फेरि बाँचेर आएको मान्छे हो कि, त्यस्तो भोग्नु पऱ्यो हामीले त्यो बेला। त्यसो भएर पनि मैले यहाँ नामलाई लिएर बस्ने मैले आँट गरिसकेन। स्मारिका किन भएको भनेदेखि मैले एल्बम निकाल्ने भनेपछि मैले नानुको लागि एउटा गीत गाउन मन लाग्यो मलाई, अनि मैले नानुको लागि गीत गाउन मन लाग्यो, कस्तो गीत जुन मेरो फिलिङ्स होस् होइन, बुहारी गीतकारहरूलाई बुहारी लेखिसेला तर एउटा गीतकारको तरिकाबाट लेखिसिन्छ नि, त्यो वेबाट लेखिसिन्छ होइन, स्मारिकाको रियल स्मारिकाप्रतिको मेरो फिलिङ्स भनेको त म आफू लेख्न सक्दिनँ, अनि त्यसै मैले उहाँलाई भने कि रिक्वेस्ट गरेँ मलाई एउटा नानुकलाई यस्तो खालको गीत लेख्दैछ नि मलाई यस्तो मन लागिरहेछ भनेर भने, अनि उहाँले चाहिँ नि अनि त्यतिखेर एकदम बिजी भइसक्यो त्यो भर्खर आइसकेको थियो हामी आथ्यौँ 1998-99 अनि एक दिन चाहिँ उहाँले मलाई दिउँसो फोन गरेर स्मारिका मिडिया सर्भिसमा काम गर्छन्थ्यो भने फोन गरेँ के भन्छ भने ल मैले नानुलाई एउटा गीत लेखाएको छु सुन है भनेर सुनाइसक्यो, म अचम्म परेँ कि चकित परेँ किनभनेदेखि मेरो फिलिङ्स जस नानुको प्रति जुन फिलिङ्स उहाँले हुबहु त्यही फिलिङ्स कसरी सबै लेखिदिइसक्यो कि, धेरै इमोसनलमा कुन बेला भयो भनेदेखि मैले चाहिँ सोलो कन्सर्ट गरेको थिएँ 2014 फोरमा पनि गरेको थिएँ तर 14 जुन गरेँ मैले त्यो चाहिँ कस्तो यस्तो मेमोरेबल भयो कि ऊ अगाडि थिएँ कि लन्डनमा अनि एउटा पोइन्टमा गएर यस्तै आँसु आयो कि म सम्हालिनै सकिनँ किनभने ऊ हाँसिरहेको थियो एकदम ऊ अरू अडियन्ससँगै ऊ पनि बसेर दाजु दिदीभाइ बसेर हेरिरहेको थिएँ त्यो गीत गाउँदा गाउँदै त्यस्तो गाह्रो भयो मलाई कि किनभने ऊ हाँसेर हेरिरहेको थिएँ म उसलाई हेरेर गीत गाइरहेको थिएँ कि त्यो चाहिँ अनौठो एउटा एक्सपिरियन्स भयो। सबभन्दा पहिलो रिस्पेक्ट र लुक आफ्टर भने जहिले पनि परिवारभित्रैबाट आउनुपर्छ, अरूले गर्ने भएन, मैले मेरो छोराछोरीको लाई सम्मान गर्छु र उसलाई प्रोटेक्ट गर्छु भने अरू कसैको हिम्मत हुँदैन कि चाहिँ उसलाई चाहिँ केही भन्ने अथवा उसलाई म सधैँ जिन्दगीभर म यसरी यत्तिकै हेरिरहन सकुँ, यत्तिकै माया दिन सकुँ, यत्तिकै केयर गर्न सकुँ।